हेलो फ्युचर इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईँलाई U-ThinkCrazyमा। सो आज चाहिँ हामी स्टार्ट गर्नेछौँ नयाँ लेक्चर, जुन कि लेक्चर नम्बर 3 हो, जुन कि इन्भर्स सर्कुलर फङ्सनको। कुन के इन्भर्स सर्कुलर फङ्सनको हामीले लेक्चर नम्बर 3 सम्म गएको छौँ र लेक्चर नम्बर जसले 1 2 हेरेको छैन त्यसले फर्स्टमा 1 2 हेर। र मैले भनेको छु है, हरेक कुराहरू यति इम्पोर्टेन्ट छ, यसका एक टु एक टिप्दै जाऊ। जसले टिप्दैन, जो अल्छी छ हैन, जो अल्छीका पोकाहरू छन्, तिनीहरूले हाम्रो एउटा ग्रुप छ, टेलिग्राम ग्रुप छ, त्यहाँ नोट जान्छ, जुन म यहाँ लेखिरहेको छु त्यो कुराहरू जान्छ र भिडियो पनि जान्छ। त्यहाँ सिरियली भिडियोहरू पनि पाउँछौ है। यो जो युट्युबमा जुटेको छु त्यो इजिली पनि त्यहाँ पनि जुट्न सक्छु ल। सो अब हामी स्टार्ट गर्छौँ इन्भर्स सर्कुलरको पार्ट 3, जहाँ चाहिँ हामीले इभ्ल्युट इच अफ द फ्लोइङ। यहाँ हेर, हामीले एकदम मजाले गरिरहेछौँ सबै कुरा, त्यसैले मजाले तिमीहरू पनि गर। ओके, सो इभ्ल्युट इच अफ द फ्लोइङ युजिङ टेबल इफ नेसेसरी। हामीले टेबल युज गर्छौँ नेसेसरी छ भने है। ल ठिक छ, केही छैन, पहिला जस्तै हो। पार्ट 2 मा जे गरेको थियौँ सेम टु सेम त्यही नै गर्ने हो। के गर्छौ रे, पार्ट 2 मा जे गरेको थियौँ त्यही नै गर्ने हो। हल्का मात्र चेन्ज छ, के चेन्ज छ, केही नै चेन्ज छैन है। त्यो हल्का चेन्जलाई पनि केही मान्ने छैन। यहाँ हेर, फर्स्टमा तिमीलाई मैले पहिला के भनेको थिएँ, इन्भर्सलाई तिमी जे छ, यो इन्भर्स जे छ त्यसलाई तिमीले लेट गर्छौ हैन। सो लेट के गर्छौ, y इक्वल टु cos इन्भर्स 1 3/5 छ, 3/5 गर्छौ। देयरफोर हैन, y इक्वल टु के हुन्छ, देयरफोर सरी cos लाई यता पठाइदेऊ, cos इन्भर्सलाई यता पठाइदेऊ, cos इन्भर्स 1 cos इन्भर्स 1 के बन्छ, cos बन्छ यता साइडमा आयो भने, र y इक्वल टु के हुन्छ 3/5 हुन्छ। अब तिम्रो यो एउटा 3/5 भ्यालु आयो। cos y को भ्यालु के छ रे तिम्रो 3/5 छ। अब हेर, तिमीले यसको ठाउँमा तिमीले y लेट गरेको थियौ, यसको भ्यालुलाई तिमीले y लेट गरेको थियौ भने तिमीले यसको साइनलाई साइन लेख्देऊ, नाउ साइनलाई साइन लेख्देऊ, y लाई y लेख्देऊ, किनकि यो यति लाइनले y मान्न सक्छौ कि सक्दैनौ, किनकि तिमीले यहाँ y लेट लेखेको छौ नि त हैन। सो यहाँ y इक्वल टु, अब यो साइनलाई तिमीलाई केमा कन्भर्ट गर्नु छ भन्न सबैजना, कसमा। किन कसमा, किनकि हाम्रो भ्यालु के छ, यो cos y छ। सो साइन y लाई तिमी ट्राई गर cos y मा लग्नका लागि। जहिले पनि यही रुल हो, फन्डा यही नै हो, सिम्पल छ खाप। ओके, सो cos y लाई तिमीले साइनमा कसरी लग्न सक्छौ, इजिली लग्न सक्छौ। कसरी, तिमीलाई एउटा फर्मुला थाहा होला सायद, आई होप जसलाई थाहा छैन यहाँ एकदम ध्यान दिएर हेर, तिमीहरूलाई थाहा होला। साइन स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 हुन्छ, र तिमीले साइन के अरे कसमा लग्नु छ हैन, साइनलाई। सो साइन स्क्वायर थीटालाई छोड्देऊ, 1 माइनस cos स्क्वायर थीटा हुन्छ, थीटा इक्वल्स टु रुट अन्डर 1 माइनस cos स्क्वायर थीटा हुन्छ। जहाँ जहाँ थीटा छ त्यहाँ y राख्दिऊ, त्यतै हो नि हैन। सो तिमीले इजिली के गर्न सक्छौ, 1 माइनस cos स्क्वायर y लेख्न सक्छौ। अब हाम्रो कसमा गइसक्यो, सो 1 माइनस cos y को होल स्क्वायर पनि लेख्न सक्छौ, र तल गएर 1 माइनस cos y को ठाउँमा के लेख्न सक्छौ, यहाँ हेर त, cos y को ठाउँमा यति लेख्न सक्दैनौ, 3/5 लेख्न सक्छौ कि सक्दैनौ, 3/5 लेख्न सक्छौ को होल स्क्वायर। अब यसलाई सल्युसन गर्छौ भने के आउँछ तिम्रो एन्सर, ल गर त, 5 को 25 माइनस 9 हैन, 25 माइनस 3 को 9 भयो, इन्टु 25 भयो। सो यसरी गर्छौ भने के हुन्छ, 16/25। यो पुरै भनेको के हुन्छ, 16/25 भनेको 4/5 तिम्रो एन्सर हुन्छ। मेरो कुरा बुझ्यौ। सो एन्सर तिम्रो के भयो रे, 4/5। सो आई होप तिमीले यो क्वेसन मजाले बुझेको होला सायद हैन, एकदम सजिलो छ। त्यसैगरी यस्तै सेम टु सेम छ आर्क भनेको छ, डोन्ट वरी, यो केही टेन्सन लिने जरुरत नै केही पर्दैन यहाँ, टेन्सन। यहाँ हेर, आर्क बनोस् दुनिया बनोस् दाई बनोस्, नो प्रब्लम, तिमीले सिधा गर्ने हो लेट। यहाँ हेर, ध्यान देऊ, लेट y इक्वल टु के गर्छौ, आर्क भनेको त के हो, आर्क भनेको त cos माइनस हो, माइनस, अरे आर्क को मिनिङ के हो, इन्भर्स हैन। सो 2/3 लेट गर्यो, इन्भर्सलाई तिमी अब हटाइरा छौ। सो देयरफोर तिमी के गर्न सक्छौ, cos y इक्वल टु के गर्न पाइयो, 2/3 गर्न पाइयो। अब तिम्रो यति आयो, अब cos y आइसक्यो। अब हेर, तिमीले राखेको थियौ, किनकि राखेको थियौ y लेट लिएको थियौ भनेको अर्थ cos लाई cos लेख्देऊ, यो जुन cos छ नि। सो नाउ cos लाई cos लेख्देऊ, y को y लेख्देऊ, यो पुरैलाई y लेख्दे इक्वल टु। अब यो cos y लाई हेर, यो cos y लाई गर्नुपर्छ, किनकि cos दिएको छ। सो cos y मा पहिलेदेखि छ भने त चेन्ज गर्नै परेन। सो तिम्रो एन्सर के हुन्छ, 2/3 हैन, किनकि cos y को भ्यालु चाहिँ पहिलेदेखि छ, यही नै एन्सर हो। यति स्टेपमा छोड्दै पनि हुन्छ। ल सो नेक्स्ट क्वेसन हेर, यति छ, तिमीले डाइरेक्टली, अरे तिमीलाई एउटा कुरा थाहा पनि होला, मैले फर्स्ट लेक्चरमा बताएको थिएँ, एउटा फर्मुला पनि थियो, cos
हैन र cos इन्भर्स 1 2/3 भन्यो के हुन्छ 2/3 नै हुन्छ मैले भनेको थिएँ कि थिएन तिमीलाई भनेको थिएँ हैन सो इजी कुराहरु छ यो कुराहरु सो त्यसै गरी एउटा नेक्स्ट क्वेशन हेर है यो पनि सेम छ आर्क भनेको के हो tan इन्भर्स 1 र tan π/6 तर तिमीलाई यो पनि थाहा छ जब यस्तो भयो भने यो पनि एउटा फर्मुला थियो तिमीलाई थाहा छ छैन tan इन्भर्स र मैले तिमीलाई यो बताएको थिएँ 6 छ भने सिधा के हुन्छ π/6 हुन्छ तिमीले कहाँबाट थाहा पायौ तिमीलाई थाहा होला tan इन्भर्स एकचोटी कपी पल्टाएर हेर त लेक्चर 1 मा मैले के बताएको थिएँ tan थीटा इक्वल टु के हुन्छ थीटा हुन्छ यो tan इन्भर्स र tan भयो भने tan उड्छ मजाले भाग्छ कहाँ भाग्छ थाहा छैन कता भाग्छ तर यो थीटा आउँछ ठीक छ यो बाइ युजिङ यसलाई भ्यालु पत्ता लगाइदिनु यसको आन्सर के हुन्छ यसको आन्सर हुन्छ π/6 यही नै हो त्यसैगरी नेक्स्ट क्वेशन हेर नेक्स्ट क्वेशन बहुत इजी छ सबभन्दा इजिएस्ट क्वेशन नेक्स्ट क्वेशन कसरी गर्छौ ल भन सो तिमी के गर्छौ लेट y इक्वल टु के गर्छौ जसलाई जुन इन्भर्स छ त्यसलाई तिमी लेट गर्छौ 3/4 त्यसैगरी तिम्रो के आयो tan y इक्वल टु के आयो 3/4 है नाउ अब हेर तिमीले यता मान्यौ यहाँ y मान्यौ हैन भनेपछि अब तिम्रो यति आयो हैन अब यति आयो अब तिमी के गर्छौ साइन फर्स्टमा यो साइन छदै छ साइन लिन्छौ तिमीले यहाँ हेर साइनको साइन लियौ हैन साइनको साइन लियौ अनि यो यतिको ठाउँमा तिमीले के लेख्न सक्छौ y लेख्न सक्छौ y लेख्दै किनकि तिमीले y लेखेको थियौ हैन अब साइन y लाई सुन साइन y लाई तिमीलाई tan मा चेन्ज गर्नु छ साइन y लाई तिमीलाई tan मा चेन्ज गर्नु छ भने तिमी कुन रुल लाउन सक्छौ याद छ कसैलाई साइन लाई तिमीलाई tan मा चेन्ज गर्नु छ भने फर्स्टमा तिमीले एउटा कुरा साइन लाई तिमीले केमा चेन्ज गर्छौ cosec मा चेन्ज गर्छौ र cosec बाट हामीले इजिली केमा चेन्ज गर्न सक्छौ कट मा चेन्ज गर्न सक्छौ र कट बाट त tan मा चेन्ज गर्न बहुत इजी छ सो साइन लाई cos मा cosec मा कसरी चेन्ज गर्छौ 1/cos cosec y हुन्छ अब 1/cosec भनेको तिमीलाई थाहा छ cosec पख है cosec स्क्वायर y माइनस cot स्क्वायर y इक्वल टु 1 हुन्छ तिमीलाई थाहा छैन यो फर्मुला सो cosec लाई छोड्यौ cosec स्क्वायर y लाई 1 प्लस cot स्क्वायर y हुन्छ र यो स्क्वायर उता माथि गयो भने के हुन्छ cosec स्क्वायर y इक्वल टु √1 प्लस cot स्क्वायर y हुन्छ हो कि हैन सो यति तिमीले लेख्न पाउँछौ कि पाउँदैनौ cosec को ठाउँमा यति लेख्न पाउँछौ भनेको त यसको ठाउँमा तिमीले के लेख्न पाइयो 1/√1 प्लस cot स्क्वायर y लेख्न पाइयो अब तिमीलाई अझै पनि के थाहा छ कि 1/2 छ यहाँ हेर 1 को 1 प्लस को प्लस cot लाई तिमीले 1/tan लेख्न सक्छौ स्क्वायर y को ठीक छ 1/1 किन 10 मा लेखेको किनकि हाम्रो भ्यालु केमा छ यहाँ छ 10 मा छ सो 10 मा छ भने तिमीले 10 मा लगाउनु पर्ने हुन्छ है यति कुरा याद राख्ने जे मा छ त्यहीमा लगाउन खोज्ने है अब यहाँ हेर √1 प्लस 1/tan स्क्वायर y छ tan स्क्वायर y यहाँ tan y को कति छ tan y को 3/4 छ भने 3/4 र स्क्वायर छ भने स्क्वायर है अब यसलाई तिमी सल्भ गर तिम्रो कति आउँछ तिम्रो आन्सर आई थिंक सल्भ गरेर एकचोटी तिमीहरु हेर ल कति आउँछ ल सल्भ गरिहालौं न 1/√1 प्लस 4 को 16/9 सो यसरी सल्भ गर्दै जाऊ तिम्रो सायद आन्सर कति आउँछ गर्दाखेरि 3/5 आउँछ 3/5 एकचोटी सल्भ गर्ने प्रोसेस आफ्नो हुन्छ हेर हैन सो यसलाई गरेपछि 3/5 आउँछ सो नेक्स्ट एउटा क्वेशन हेर त इजी छ एकदम इजी छ है यो पनि क्वेशन सेम टु सेम हो तिमीले के गर्छौ सो यो क्वेशनलाई 2 मार्कमा आको लिस्टमा राखे पनि हुन्छ 2 मार्क्समा यस्तो खालको क्वेशनहरु बसिएको छन् हैन हुन त हामीले यस्तो क्वेशन धेरै चोटी गरिसकेका छौं सो सिधा तिमी के गर्छौ लेट यहाँ हेर y इक्वल टु cos -1 1/2 गर्छौ र यसलाई अलिकति गरे भने यता गरे भने cos y इक्वल टु के हुन्छ 1/2 हुन्छ सो तिम्रो भ्यालु अहिले के भयो cos को 1/2 भयो यति गरेपछि नाउ तिमी अब के गर्न सक्छौ यहाँ हेर ध्यान देऊ साइन को त तिम्रो साइन छदै छ हैन साइन को त तिमी साइन यहाँ लेख्दिन्छौ हैन त्यसपछि यहाँ हेर अब यो cos यो यसलाई तिमीले के मानेको छौ यसलाई तिमीले y मानेको छौ हैन सो यहाँ यसलाई 2 अनि 2 छदै छ 2 को 2 लेख्देऊ र y को y लेख्देऊ हैन किनकि तिमीले यतिलाई y मानेको छौ यहाँ हेर y लेट गरेको छौ अब हेर sin 2y को फर्मुला यस्तो फर्मुला भन अहिलेसम्मको तिमी ट्रिग्नोमेट्री पढेको छौ होला यस्तो फर्मुला भन जुन कि cos मा जाओस् cos y मा जाओस् cos मा जाओस् त तिमीलाई एउटा फर्मुला थाहा छ कि छैन कि म भन्नु पर्छ 2 sin y 2 sin y र cos y एउटा यो फर्मुला छ sin 2y को फर्मुला cos y मा लगाउनको लागि एउटा यो फर्मुला छ अनि अझै पनि यसलाई के गर्न सक्छौ तिमीले यसलाई अझै पनि गर्न सक्छौ 2 लाई 2 छोड्देऊ sin y लाई तिमीले cos मा कसरी चेन्ज गर्छौ तिमीलाई थाहा होला sin स्क्वायर थीटा प्लस cos स्क्वायर
थीटा इज इक्वल्स टु 1 हैन। सो sin थीटालाई यता छोड्देऊ। सो यसको फर्मुला के हुन्छ 1 माइनस cos स्क्वायर थीटा हुन्छ रुट अन्डर हैन। सो यसको ठाउँमा तिमीले के लेख्न आयो अझै पनि हामीलाई सबै भ्यालु cosकै फर्ममा चाहिन्छ किनकि हामीसँग cosकै भ्यालु छ के, त्यसैले सबै भ्यालुहरु cosमै हुनुपर्छ है। र यो त छदैछ अनि यो cos y ठीक छ। यति कुरा बुझ्यौ। अब सबैको भ्यालु पुट गर्देऊ। 2 को 2 पुट गर्देऊ, 1 को 1 cos स्क्वायर y छ सरी cos स्क्वायर y लाई तिमीले के लेख्न सक्छौ 1/2 को होल स्क्वायर इन्टु 1/2 लेख्न सक्छौ। 1/2 1/2 चाइट हैन। अनि त्यसपछि के हुन्छ तिम्रो आन्सर रुट अन्डर 4 माइनस 1/4 अनि यसलाई अझै गर्यो भने 3 रुट अन्डर 3/2 तिम्रो आन्सर भयो। सो तिम्रो आन्सर के भयो यो भयो। बुझ्यौ मेरो कुरा। यहाँ हेर सबै मैले अलि छोटो हेरिरहेको छु ल ठीक छ ल ल। सो आई होप तिमीले यो क्वेसन बुझ्यौ। त्यो नेक्स्ट क्वेसन हेर सबजना, सबभन्दा अलिकति इफेक्टिभ खालको क्वेसन मलाई यही लाग्यो। लास्टको क्वेसन अलिकति मजाको क्वेसन छ के फेरि हैन। लास्ट क्वेसन अलिकति मजाको छ। सो तिमीले के गर्छौ ल भन। लेट हेर हामीले त मेन कुरा हाम्रो मकसद के हो, हाम्रो मेन उद्देश्य के हो इन्भर्सलाई हटाउने। सो इन्भर्स त यो पालि यहाँबाट स्टार्ट भइरहेछ भनेपछि पुरै लिदेऊ। हेर इन्भर्सको थीटाको भ्यालु यो छ हैन। भनेको अर्थ लेट हामीले लेट लिइसक्यौँ। यहाँ हेर लेट y इक्वल टु के गर्छौ sin इन्भर्स 2 cos π/3। यो पालि सबैलाई हामीले के लिदेऊ यस त्यही लिदेऊ हैन। अब हेर अब तिमीले के गर्न सक्छौ त हैन। लाइक तिमीले अब यो sin इन्भर्सलाई तिमी यहाँ sin y इक्वल टु 2 cos π/3 लेख्न सक्छौ कि नै। मैले के गरेँ यो साइनलाई म यता फाल्दै के यता गएपछि sin y भयो हैन, sin y भयो हैन। अब यहाँ हेर अब यो sin y छ cos π/3 छ। सो तिमीलाई थाहा छ हामीलाई एउटा रुल के छ, ट्रिग्नोमेट्रीको रुल एउटा के छ म तिमीलाई बताउँछु। यहाँ हेर जब तिम्रो cos थीटा आइराछ भने तिमीले यसलाई साइनमा चेन्ज गर्नको लागि के गर्छौ cos 90 माइनस थीटा गर्छौ। याद छ तिमीलाई यो रुल थाहा छ हो। भनेपछि अब तिम्रो थीटा के छ सो यो रुल आउ त। सो साइनमा तिमीले इजिली चेन्ज गर्न सक्छौ। सरी यसलाई साइनमा चेन्ज गर्न सक्छौ भने साइन यसरी हुन्छ। पख एकैछिन पख अलिकति मिस्टेक भयो। यहाँ हेर जब तिम्रो cos थीटा दिइराछ र यसलाई तिमीलाई साइनमा चेन्ज गर्नु छ भने के हुन्छ sin 90 माइनस थीटा गरिदिन्छौ। तिमी के गरिदिन्छौ रे 90 माइनस थीटा गरिदिन्छौ। भनेपछि तिमीले के गर्न सक्यौ यहाँ हेर तिमीले के गर्न सक्यौ यसलाई sin y को sin y छोड्देऊ, 2 को 2 छोड्देऊ। अब cos π/3 लाई तिमीले π/3 भनेको त एउटा थीटा हो। सो cos π/3 लाई तिमीले sin के लेख्न सक्छौ 90 माइनस थीटा भनेको के हो थीटा भनेको π/3 हो है। र तर हामीले के भनेको छौं यो 90 लाई तिमीले π/2 पनि लेख्न सक्छौ, π/2 लेख्न सक्छौ। तिमीलाई थाहा छ है ल। सो अब हेर sin y को y हुन्छ 2 को 2 sin को sin। सो अब यसलाई तिमी सल्भ गर त ल। यसलाई सल्भ गर त क्याल्कुलेटरमा सल्भ गर सबैजना कति आउँछ π/6 आउँछ। सो π/6 ठीक छ मेरो कुरा बुझ्नु भयो। सो यो π/6 भयो है। अब तिमीले यसपछि के गर्न सक्छौ तिमीलाई थाहा छ π/6 भनेको कति हो sin y इक्वल टु sin y 2 इन्टु π/6 भनेको sin π/6 भनेको 30 डिग्री हो। सो 30 भनेको 1/2 हुन्छ। सो 1/2 2 2 क्यान्सल। सो sin y इक्वल टु के हुन्छ तिम्रो sin y इक्वल टु के हुन्छ 1 हुन्छ। अब यहाँ हेर सो तिमीलाई के थाहा छ कि y इक्वल टु sin इन्भर्स 1 भनेको कति हुन्छ y इक्वल टु sin इन्भर्स फोनमाथि फोन आइरहेछ म काट्ने 2-3 चोटि काटिसकेँ। यहाँ हेर तिमीलाई प्रब्लम नहोस् sin 1/1 कति हुन्छ यसको आन्सर भन तपाईलाई 90 डिग्री हो कि हैन। sin इन्भर्स 1 भनेको कति हुन्छ अरे यो साइनलाई मैले उता फाल्देऊ के। सो कति हुन्छ 90 डिग्री 90 भनेको π/2। देयरफोर y को भ्यालु कति आयो हाम्रो y को भ्यालु आयो हाम्रो सरी y को भ्यालु हाम्रो कति आयो π/2 आयो। सो तिम्रो आन्सर के भयो यही भयो ल। सो साथीहरु आजको लागि भेट्ने छौं यसको नेक्स्ट पार्टमा। अबदेखि हाम्रो 4 क्वेशन प्रुफ वाला क्वेशन आउँछ र त्यो भनेको मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु हो। सो होप तपाईहरुको लागि अब नेक्स्ट पार्टमा हामी प्रुफहरु गर्ने छौं। अहिलेको लागि बाइ बाइ।